हेलो एभ्रिवान, वेलकम ब्याक टु आवर केमिस्ट्री। सबैजना सन्चै छौ? ल राम्ररी बस्नु होला है त। ल स्टार्ट गरौँ है। आजको हाम्रो लेक्चर नम्बर 3 इलेक्ट्रोकेमिस्ट्री केमिकल काइनेटिक्सको लेक्चर नम्बर 3। सो दिस इज द लेक्चर नम्बर 3 है त। ल योभन्दा पहिला हामीले होइन रेट अफ डिफ्रेन्ट टाइप्स अफ रेट अफ रियाक्सनको कुरा गरेका थियौँ अन द डिफ्रेन्ट बेसिस, स्टेप्सको बेसिसमा, टाइम इन्टरभलको बेसिसमा, स्पिडको बेसिसमा है त। ल आज हाम्रो होइन न्युमेरिकलवाला पार्टको लागि हामी चाहिँ पढौँ है। यसमा चाहिँ हामीले होइन रियाक्सनको रिलेसन, रेट अफ रियाक्सनको रिलेसन विथ द पार्टिकुलर स्पेसिसको रेटसँग रिलेसन। पार्टिकुलर स्पेसिस भनेको के त यो रियाक्टेन्ट जस्तै हेरौँ त, जस्तै हाम्रो यो रियाक्सन छ 2A + 3B गिभिङ 4C हो। त यसमा यो पार्टिकुलर स्पेसिस जस्तै ए भयो, यो बी भयो, यो सी भयो हो। त यो पार्टिकुलर स्पेसिसको रेटसँग होइन होल रियाक्सनको रेटको रिलेसन हामी पढ्छौँ है। अनि यसमा बेस्ट केही न्युमेरिकल गर्छौँ, इम्पोर्टेन्ट पास्ट इयर क्वेसनको न्युमेरिकलहरू है त। ल स्टार्ट गरौँ। सो हेरौँ त, मानौँ यो गिभन रियाक्सन छ होइन। यो रियाक्सनको लागि हामीले होइन रेट अफ रियाक्सन लेख्नु पऱ्यो भने, रेट लेख्नु पऱ्यो भने हामी कसरी लेख्ने हेर है। यसको केही तरिका छ हेर। यो जुन कफिसियन्ट छ नि, ए को कफिसियन्ट 2, बी को स्टोइकियोमेट्रिक कफिसियन्ट 3, सी को 4 छ हेर। ए को कफिसियन्ट 2, सो -1/2 कफिसियन्टले डिभाइड गरिदिने अनि dA/dt भनेर लेख्ने है। ल सेममा बी रियाक्टेन्ट त -1/3 dB/dt। माइनस किन लेखिरहेको छु थाहा छ नि, किनभने माइनसले के देखाउँछ कि रियाक्टेन्टको कन्सन्ट्रेसन टाइमको साथ कम हुँदैछ, डिक्रिज हुँदैछ भनेर देखाउँछ है। कफिसियन्टले के गर्ने त डिभाइड गरिदिने, कफिसियन्टले के गर्ने डिभाइड गरिदिने। प्रोडक्टतिर गयो भने त प्रोडक्टको कन्सन्ट्रेसन त बढ्छ त +1/4 के गर्ने dC/dt गरिदिने। ल सो दिस इज द वे है। यसरी चाहिँ हामीले के गर्छौँ त रेट अफ रियाक्सनलाई एक्सप्रेस गर्छौँ कुनै पनि रियाक्सनको लागि। स्टोइकियोमेट्रिक कफिसियन्टले के गर्ने त डिभाइड गरिदिने। माइनस किनभने रियाक्टेन्टको कन्सन्ट्रेसन डिक्रिज हुँदैछ टाइमको साथ, प्लस किनभने प्रोडक्टको कन्सन्ट्रेसन टाइमको साथ इन्क्रिज हुँदैछ है त। सो रेट लेख्नको लागि हामीले चाहिँ होल रियाक्सनको कफिसियन्टले डिभाइड गरिदिने। अब हेर, पार्टिकुलर स्पेसिसको रेटलाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने जस्तै ए भयो, बी भयो, सी भयो हो। त यो पार्टिकुलर स्पेसिसको रेटलाई रिप्रेजेन्ट गर्नलाई कफिसियन्टको चाहिँ केही नि रोल हुँदैन है। जस्तै हेर, ए र बीको होइन, ए र बीको कन्सन्ट्रेसन त टाइमको साथ के हुन्छ, ए र बीको कन्सन्ट्रेसन भनेको रियाक्टेन्टको कन्सन्ट्रेसन टाइमको साथ डिक्रिज हुन्छ। त त्यसलाई हामीले के भन्छौँ, रेट अफ डिसएपियरेन्स भनेर भन्छौँ। किनभने डिसएपियर हुन्छ नि त, रियाक्टेन्ट त टाइमको साथ डिसएपियर हुँदै जान्छ, कम हुँदै जान्छ हो। त पार्टिकुलर स्पेसिस जस्तै रियाक्टेन्ट ए भयो, यसको रेट लेख्नु पऱ्यो भने के भन्छौँ हामीले रेट अफ डिसएपियरेन्स ROD अफ ए इक्वल टु के लेख्छौँ -dA/dt भनेर लेख्छौँ है। सेम वेमा बी को रेट अफ डिसएपियरेन्स त -dB/dt भनेर लेख्छौँ र सी को रेट अफ डिसएपियरेन्स +dC/dt भनेर लेख्छौँ। कफिसियन्टको रोल चाहिँ हुँदैन इन रेट अफ पार्टिकुलर स्पेसिसमा। कफिसियन्टको रोल चाहिँ हुँदैन भनेको स्टोइकियोमेट्रिक कफिसियन्टको रोल चाहिँ हुँदैन। ल हेरौँ, अब हेरौँ है त, एउटाकोमा भनिदिइरहेको छु। रेट अफ रियाक्सन ए को टर्ममा लेख्दाखेरि के लेख्नु भने हामीले -1/2 dA/dt लेखेको र रेट अफ डिसएपियरेन्स अफ ए मात्र लेख्नु पऱ्यो के लेख्छौँ -dA/dt। ल यो दुईटाबाट हामीले रेट अफ डिसएपियरेन्स अफ ए अनि होल रियाक्सनको रेटसँग रिलेसन निकालौँ। ल हेर, यो 2लाई उता लग्यो भने हेर त, यो दुईटामा कम्पेयर गरौँ। यो 2लाई यता लगाउँ त के हुन जान्छ 2 टाइम्स अफ ROR इक्वल्स टु -dA/dt हुन्छ कि नै भन। र -dA/dtलाई हामीले के भनेको छौँ ROD अफ ए भनेको छौँ कि नै हो। सो ROD अफ ए इज कति टाइम्स अफ ROR 2 टाइम्स अफ ROR। सेम वेमा रेट अफ रियाक्सन इन टर्म्स अफ बी हेऱ्यो भने 3लाई उता लग
सो 3 टाइम्स अफ आरओआर इक्वल्स टु माइनस डिबी अपन डिटी हुन्छ कि नै, र माइनस डिबी अपन डिटीलाई भने के भनेका छौँ, आरओडी अफ बी भने हो कि नै। सो आरओडी अफ बी इज 3 टाइम्स अफ आरओआर। ल हेर, सो आरओडी अफ ए कति टाइम्स, 2 टाइम्स अफ आरओआर हो कि नै। ल आरओडी अफ बी भनेको 3 टाइम्स अफ आरओआर हो कि नै, र आरओए अफ सी भनेको 4 टाइम्स अफ आरओआर हो कि नै भन। यस। सो हेर त के यो 2 यो 3 अनि यो 4 भनेको ए बी र सी को होइन स्टोइकियोमेट्रिक कोएफिसिएन्ट हो कि नै भन, हो कि नै भन। 2 3 4 भनेको के रे, ए बी र सी को के हो रे स्टोइकियोमेट्रिक कोएफिसिएन्ट हो। सो हेरौँ त, रेट अफ अ पार्टिकुलर स्पेसिज इक्वल्स टु हामीले होइन आरओआर टाइम्स अफ स्टोइकियोमेट्रिक कोएफिसिएन्ट अफ स्पेसिज भन्न मिल्छ कि नै भन। रेट अफ पार्टिकुलर स्पेसिस जस्तै ए को रेट अफ डिसएपियरेन्स 2 टाइम्स स्टोइकियोमेट्रिक कोएफिसिएन्ट भनेको 2, त 2 टाइम्स अफ आरओआर। बी को रेट अफ पार्टिकुलर स्पेसिज, बी को स्टोइकियोमेट्रिक कोएफिसिएन्ट 3 इन्टु आरओआर हो कि नै। सो यो चाहिँ हामीले है, यो चाहिँ हामीले सम्झिराख्ने कि कुनै पनि रेट अफ पार्टिकुलर स्पेसिसको रेट भनेको त्यो स्पेसिसको स्टोइकियोमेट्रिक कोएफिसिएन्ट टाइम्स अफ के हुन जान्छ, आरओआर हुन जान्छ। जस्तै बी को डिसएपियरेन्स भयो त आरओडी, सी हेर त सी के भइरहेछ, एपियर भइरहेछ, सी प्रोडक्टको त के हुन्छ, फर्मेसन हुन्छ। सो आइदर हामीले आरओएफ रेट अफ फर्मेसन भन्न मिल्छ और रेट अफ एपियरेन्स भन्न मिल्छ, किनभने सी त एपियर हुन्छ, त रेट अफ एपियरेन्स अफ सी भन और रेट अफ फर्मेसन आरओएफ भन है। ल सो दिज आर द के रिलेसन अफ के भन त, रियाक्सनको रेट अनि पार्टिकुलर स्पेसिसको रेटमा रिलेसन है त। ल अब हेरौँ नोट पोइन्ट के गरौँ हेरौँ त, कि रेट अफ अ पार्टिकुलर स्पेसिस इज नट एफेक्टेड बाई स्टोइकियोमेट्रिक कोएफिसिएन्ट। त्यही कुरा हामीले भर्खर कुरा गरेको, पार्टिकुलर स्पेसिसको रेटलाई चाहिँ त्यो स्पेसिसको स्टोइकियोमेट्रिक कोएफिसिएन्टले एफेक्ट पार्ने होइन, तर रेट अफ रियाक्सन एफेक्ट हुन्छ। हेर न, हेर रेट अफ रियाक्सनमा कोएफिसिएन्टले डिभाइड गर्यो हो कि नै हामीले, हो। त रेट अफ रियाक्सनको है, रेट अफ रियाक्सनलाई चाहिँ कोएफिसिएन्टले एफेक्ट पार्ने, तर पार्टिकुलर स्पेसिसको रेटलाई चाहिँ एफेक्ट पार्ने होइन है। ल यो भयो हाम्रो थ्योरी। अब यसमा केही न्युमेरिकल छ, त्यो न्युमेरिकल हामीले चाहिँ गरिहालौँ है त। ल फटाफट गरिहालौँ। इन द रियाक्सन, यो रियाक्सन छ 2a प्लस बी गिभिङ a टु बी। अब भनेको छ द रियाक्टेन्ट ए विल डिसएपियर एट, त ए को डिसएपियरेन्सको रेट सोधिरहेछ, त ए को रेट, ए को डिसएपियरेन्स रेट भनेको के, आरओडी अफ ए हो कि नै, रेट अफ डिसएपियरेन्स अफ ए, यो भनेको माइनस डिए अपन डिटी भनेको छ कि नै भन, हो। त ए को जुन रेट अफ डिसएपियरेन्स छ त्यो बीसँग के रिलेसन छ, ए टु बीसँग के रिलेसन छ, त्यो हामीलाई सोधिरहेको छ त डिफ्रेन्ट अप्सनमा, यही हो कि नै, हो कि नै भन त। ल सो हामीले के गरौँ पहिला होइन, होल रियाक्सनकै रेट लेखिहालौँ है, यहाँबाट हामीलाई चाहिँ सजिलो हुन्छ र त। होल रियाक्सनकै रेट लेख्न के लेख्नु पर्यो, कोएफिसिएन्टले डिभाइड, सो -1/2 डिए अपन डिटी इक्वल्स टु माइनस डिबी अपन डिटी इज इक्वल्स टु प्लस डी ए टु बी अपन के रे डिटी भनेर। ल यसरी हामी रिभिजन गर्न मिल्छ कि नै भन, यस मजाले मिल्छ है त, यसरी रिभिजन गर्न मिल्छ हामीले, मिल्छ है त। ल हेर अब हामीले के गरौँ होइन, ए को रेट अफ डिसएपियरेन्स र बी को रेट अफ डिसएपियरेन्समा के गरौँ, रिलेसन निकालौँ। सो मलाई भन त, यो दुईटालाई हामीले रिलेट गऱ्यौँ भने, इक्वेट गऱ्यौँ भने के लेख्छौँ भनेर त, माइनस डिए अपन डिटी इज इक्वल्स टु 2 लाई उता लग्यो भनेर त 2 टाइम्स अफ माइनस डिबी अपन डिटी लेख्न मिल्छ कि नै भन, हो कि नै भन। भनेको रेट अफ डिसएपियरेन्स अफ ए इज 2 टाइम्स अफ रेट अफ डिसएपियरेन्स अफ बी भन्न मिल्छ। ल यो प्रोडक्टको होइन, प्रोडक्टसँग पनि रिलेसन निकाल्यौँ है त। सो ए को रेट अफ डिसएपियरेन्स र प्रोडक्टको रेट अफ एपियरेन्ससँग रिलेसन निकालौँ। अब यो दुईटालाई इक्वेट गर्यो भने के लेख्न मिल्छ, ल हेर
माइनस डिए अपन डिटी इज इक्वल्स टु 2 टाइम्स अफ प्लस डिए टु बी अपन डिटी लेख्न मिल्छ कि नै भन। ल यो भनेको रेट अफ डिसएपियरेन्स अफ ए, यो भनेको रेट अफ डिसएपियरेन्स अफ बी, यो भनेको रेट अफ एपियरेन्स अफ के अरे ए टु बी प्रोडक्ट। ल अब भनिहालौँ के हुन्छ कि रिएक्टेन्ट ए विल डिसएपियर एट हाफ द रेट एट द्याट बी विल डिक्रिज हुन्छ, हुँदैन। बी जुन रेटमा डिक्रिज भइरहेछ त्यसको हाफ रेटमा के ए डिक्रिज भइरहेछ, हेर त के हाफ हो यो, होइन। त ए को रेट अफ डिक्रिमेन्ट रेट अफ डिसएपियरेन्स इज ट्वाइस अफ डिसएपियरेन्स अफ के बी हुन्छ, हाफ हुँदैन, सेम पनि हुँदैन। ल प्रोडक्टको केसमा पनि हेऱ्यो भनेर त रेट अफ डिसएपियरेन्स इज के 2 टाइम्स अफ रेट अफ एपियरेन्स अफ के अरे ए टु बी प्रोडक्ट। यहाँ के भनेको छ सेम रेट एट द्याट ए टु बी विल इन्क्रिज, के सेम रेटमा इन्क्रिज भइरहेछ के रिएक्टेन्ट ए को डिसएपियरेन्स होइन ए टु बी को सेम रेटमा के भइरहेछ अरे डिक्रिज भइरहेछ, होइन। कति टाइम्स रे 2 टाइम्स रेट अफ डिसएपियरेन्स अफ ए इज 2 टाइम्स अफ रेट अफ एपियरेन्स अफ के अरे ए टु बी। यो पनि भएन, आन्सर के अरे डी है त, सजिलो छ। ल नेक्स्ट क्वेसनमा जाउँ। इन द रिएक्सन N2 + 3H2 गिभ्स 2NH3। ल यो हाम्रो अमोनियाको फर्मेसनको रिएक्सन हो। यसमा हामीले के भनेको छ 2 मोल्स अफ नाइट्रोजन डिसएपियर इन 1 मिनट। ल टाइम दिएको छ हेर है, सबलाई अन्डरलाइन गर्दै जाउँ। टाइम कति दिएको छ अरे 1 मिनट दिएको रहेछ है। ल अनि के भनेको छ इफ भोल्युम अफ रिएक्सन भेसल इज 1 लिटर, जुन भेसलमा रिएक्सन हुँदैछ त्यसको भोल्युम कति रे 1 लिटर, देन फाइन्ड के भनेको छ रेट अफ रिएक्सन पत्ता लगाऊ, हाइड्रोजनको रेट अफ डिसएपियरेन्स पत्ता लगाऊ, अनि अमोनियाको रेट अफ फर्मेसन अफ रेट अफ एपियरेन्स पत्ता लगाऊ। ल यो सब हेर त केमा दिएको रहेछ अप्सन मोल पर लिटर पर सेकेन्डमा दिएको रहेछ। सो हामीले के गर्ने होइन यो टाइम जुन मिनटमा छ नि हो यसलाई चाहिँ हामीले केमा कन्भर्ट गरौँ सेकेन्डमा। त 1 मिनट इक्वल टु कति रे 60 सेकेन्ड। ल हेर सो रेट अफ रिएक्सन निकाल्नु पर्यो त पहिला यो गिभन क्वेसनबाट हामीले होइन नाइट्रोजनको रेट अफ डिसएपियरेन्स निकालिहालौँ भनेको आरओडी अफ के अरे आरओडी अफ नाइट्रोजन निकालिहालौँ। ल हेर आरओडी अफ के नाइट्रोजन यो भनेको के अरे माइनस डिएन2 अपन डिटी हो कि नै भन, डिएन2 अपन डिटी हो कि नै हो। त यो कति हुन जान्छ ल भनौँ, यो कन्सन्ट्रेसन हो कि नाइट्रोजनको, यो मोल दिएको छ अनि कन्सन्ट्रेसन भनेको के पर्छ हामीले नम्बर अफ मोल्स बाई भोल्युम इन लिटर पढ्या हो कि नै। सो नाइट्रोजनको कन्सन्ट्रेसन कति भन, ल कति लेख्छौँ हामीले 2 मोल्स बाई भोल्युम कति भोल्युम 1 लिटर बाई टाइम भनेको कति 1 मिनट भनेको 60 सेकेन्ड। यो कति हुन गयो यो भनेको 1/30 मोल पर लिटर पर सेकेन्ड। यो बुझ्यो कि नै। ल यो माइनस लेख्नु पर्दैन है, यहाँ हामीले होइन माइनस लेख्नु पर्दैन, माइनसले जस्ट देखाउँछ कि नाइट्रोजनको चाहिँ के भइरहेछ अरे कन्सन्ट्रेसन डिक्रिज भइरहेछ भनेर देखाउँछ है त। सो यो माइनस डिएन2 अपन डिटी यो भनेको 1/30 के अरे मोल पर लिटर पर सेकेन्ड हुन गयो रेट अफ डिसएपियरेन्स अफ के अरे नाइट्रोजन। अब भनौँ त भर्खर हामीले सेकेन्ड कि थर्ड लेक्चरमा भनेको थर्ड लेक्चरमा हामीले के पढेको थियौँ कि रेट अफ रिएक्सन होइन रेट अफ पार्टिकुलर स्पेसिस जस्तै रेट अफ डिसएपियरेन्स अफ नाइट्रोजन भन्यो भने के नाइट्रोजनको कोएफिसिएन्ट टाइम्स अफ आरआर भन्न मिल्छ। सो रेट अफ रिएक्सन भनेको कति हुन जान्छ अरे रेट अफ रिएक्सन भनेको रेट अफ डिसएपियरेन्स अफ नाइट्रोजन हुन जान्छ भनेको 1/30 मोल पर लिटर पर सेकेन्ड हुन जान्छ। ल सेममा हेर त अब यो त फर्स्ट आयो रेट अफ रिएक्सन आयो, सेकेन्डमा के भनेको छ रेट अफ डिसएपियरेन्स अफ हाइड्रोजन। ल यसको भनौँ यसमा के गर्छौँ हामीले त रेट अफ डिसएपियरेन्स अफ हाइड्रोजन भनेको हाइड्रोजनको स्टोइकियोमेट्रिक कोएफिसिएन्ट टाइम्स अफ आरओआर भन्छ कि नै भन। सो स्टोइकियोमेट्रिक कोएफिसिएन्ट हाइड्रोजनको कति 3, सो के भन्छ हामीले 3 टाइम्स अफ आरओआर। आरओआर त भर्खर निकालेको हामीले के हुन जान्छ 3 टाइम्स अफ आरओआर भनेको 1/30 त यो कति हुन गयो 1/10 मोल पर लिटर पर सेकेन्ड। सेम वेमा
रेट अफ एपियरेन्स अफ अमोनिया सोधेको छ, यो भनेको 2 टाइम्स अफ आरओआर हुन्छ कि नै। सो रेट अफ एपियरेन्स अफ अमोनिया NH3 इज इक्वल्स टू स्टोइकियोमेट्रिक कोएफिसिएन्ट कति 2, त 2 टाइम्स अफ आरओआर भनेको 2 टाइम्स अफ आरओआर कति छ न 1/30 भनेको 1/15 मोल पर लिटर अनि के रे पर सेकेन्ड। सो हाम्रो हेर त आन्सर कुन हुन जान्छ, नाइट्रोजनको 1/30, हाइड्रोजनको 1/10 अनि अमोनियाको 1/15। सो आन्सर नम्बर ए इज द कि राइट आन्सर है। ल सबैले बुझ्यो होला, बुझेन भने एकचोटि फेरि हेर है। ल हेरौँ नेक्स्ट हेरौँ। फर अ रियाक्सन, यो रियाक्सन दिएको रहेछ। इफ रेट अफ डिसएपियरेन्स अफ ए एन्ड रेट अफ डिसएपियरेन्स अफ बी इज R1 एन्ड के रे R2, ए को रेट अफ डिसएपियरेन्स र बी को के R1 एन्ड R2 रहेछ, देन विच वान इज करेक्ट। सिम्पल, के गर्ने होल रियाक्सनकै लागि होइन रेट अफ रियाक्सन लेख्ने के पहिला, अनि रिलेसन निकाल्ने। त होल रियाक्सनकै लागि हामीले रेट अफ रियाक्सन आरओआर लेख्यौँ भने के लेख्छौँ भने त -1/2 DA/dt लेख्छौँ, यस अर नो, इक्वल्स टु -1/3 dB/dt लेख्छौँ है त। अनि प्रोडक्टको केसमा +1/4 dC/dt लेख्छौँ, हो कि नै। अनि डी को केसमा प्लस dd/dt भनेर लेख्छौँ। अहिले हामीलाई इक्वेट गर्नु पर्यो भने ए र बी को होइन मात्र इक्वेट गर्ने हामीले है, यो दुईटालाई मात्र इक्वेट गर्ने, किनभने यो दुईटाको रेट अफ डिसएपियरेन्स दिएको रहेछ, यो दुईटामा चाहिँ रिलेसन निकाल्नु छ। सो हेर त यो दुईटाबाट हामीले होइन रिलेसन यसरी लेख्न मिल्छ कि नै भने यो 3 लाई उता लग त 3 टाइम्स अफ -DA/dt लेख्न मिल्छ, 3 टाइम्स अफ के -DA/dt इज इक्वल्स टू 2 टाइम्स अफ होइन 2 टाइम्स अफ के रे 2 टाइम्स अफ -dB/dt लेख्न मिल्छ कि नै भन त, यस लेख्न मिल्छ। के यो -DA/dt भनेको ROD हो कि नै, त 3 टाइम्स अफ ROD अफ A इज इक्वल्स टू 2 टाइम्स अफ ROD अफ B लेख्न मिल्छ कि नै। ल भयो, अब कुरा सकियो। हेर त हामीले ROD अफ A कति भनेको छ R1, त 3 टाइम्स अफ R1 इज इक्वल्स टू के 2 टाइम्स अफ R2। सो आन्सर इज के 3 टाइम्स अफ R1 इज इक्वल्स टू 2 टाइम्स अफ R2। आन्सर नम्बर के रे क्वेसन नम्बर 3 को आन्सर इज के सी है। ल नेक्स्टमा जाउँ, खतरा क्वेसन है हो, यो दुईटा क्वेसन भनेको खतरा क्वेसन रहेछ। ल हेरौँ, फोर अ रियाक्सन, ल यो अमोनियाको फर्मेसनको रियाक्सन दिएको रहेछ। इफ द रेट अफ फर्मेसन अफ अमोनिया इज, अमोनियाको रेट अफ फर्मेसन दिएको रहेछ कति रे 1.7 kg/h, देन फाइन्ड द रेट अफ डिसएपियरेन्स अफ हाइड्रोजन इन ग्राम पर मिनट। ल यसमा भनेको 99.9% स्टुडेन्टले मिस्टेक गर्छ है, भिडियो पज गरेर गर्दा हुन्छ है। 99.9%ले चाहिँ के गर्छ मिस्टेक गर्छ। ल हेरौँ चाहिँ तिमीहरूले के गर्दो रहेछौ, ल म यो गरिदिइरहेको छु है। रेट अफ फर्मेसन अफ अमोनिया दिएको रहेछ, मिनिङ के ROF अफ अमोनिया और रेट अफ एपियरेन्स अफ अमोनिया कति दिएको रहेछ अरे यसको भ्यालु। हेर त रेट अफ फर्मेसन अफ अमोनिया दिएको रहेछ कति छ, त रेट अफ फर्मेसन अफ अमोनिया इज इक्वल्स टू कति रे 1.7 kg/h दिएको रहेछ। अनि हामीलाई होइन डिसएपियरेन्स अफ हाइड्रोजन सोधिरहेछ, केमा त ग्राम पर मिनटमा सोधिरहेछ। त यहाँले धेरैले के मिस्टेक गर्छ होइन, यो केजीलाई चाहिँ ग्राममा कन्भर्ट गरिदिन्छ, अनि यो आवरलाई चाहिँ मिनटमा कन्भर्ट गर्छ होइन। अनि रेट अफ फर्मेसन अफ अमोनिया र रेट अफ एपियरेन्स अफ रेट अफ डिसएपियरेन्स अफ हाइड्रोजनसँग रिलेसन निकाल्छ, भ्यालु पुट गर्छ, अनि के अरे रेट अफ डिसएपियरेन्स अफ हाइड्रोजन निकाल्छ। यो गल्ती चाहिँ नगर्ने, के गर्ने होइन, त रिलेसन त निकाल्नै पर्यो। हाइड्रोजनको रेट अफ डिसएपियरेन्स र अमोनियाको रेट अफ फर्मेसनमा त रिलेसन निकाल्नु पर्यो। रिलेसन कसरी निकालिन्छ, त्यही रेट लेखेर है, होल रियाक्सनको रेट लेखेर। त होल रियाक्सनको रेट हामीले कसरी लेख्छौँ हेर त, -dN2/dt इज इक्वल्स टू -1/3 dH2/dt
इज इक्वल्स टु +1/2 DNH3 अपन के अरे DT भनेर यो रिलेसन हो कि नै भन त अहिले हामीलाई चाहिने भनेको यो दुईटाको रिलेसन हाइड्रोजनको रेट अफ डिसएपियरेन्स र अमोनियाको रेट अफ फर्मेसनमा हामीलाई चाहिँ के चाहियो रिलेसन चाहियो त यो दुईटालाई हामीले इक्वेट गरेर है म डाइरेक्ट लेखिरहेको छु सबलाई थाहा नै होला यो दुईटालाई इक्वेट गरेर हामीले यो लेख्न मिल्छ कि नै भन त कि रेट अफ डिसएपियरेन्स अफ हाइड्रोजन इज इक्वल्स टु यो 3 लाई उता लग है यो 3 लाई उता लग त के हुन जान्छ 3/2 टाइम्स अफ रेट अफ फर्मेसन अफ अमोनिया भन्न मिल्छ कि नै भन यस अर नो भन यस है तर यो रेट अफ फर्मेसन अफ अमोनियालाई हामीले हैन ग्राम पर मिनेटमा कन्भर्ट गर्ने हैन यसलाई पहिला मोल पर मिनेटमा कन्भर्ट गरौँ किनभने माथि नै पढेका छौँ हामीले रेट भनेकै के को चेन्जमा त कन्सन्ट्रेसनको चेन्जमा भनेको मोल चेन्ज हुन्छ ना कि ग्राम वेट चेन्ज हुन्छ है रेटमा के पढाएको छौँ चेन्ज इन कन्सन्ट्रेसन अफ रियाक्टेन्ट अर प्रोडक्ट भनेको कि नै त चेन्ज इन कन्सन्ट्रेसन भनेको चेन्ज इन मोल हो कि नै कि चेन्ज इन वेट चेन्ज इन केजी चेन्ज इन ग्राम हो होइन के हो रे चेन्ज इन मोल त्यही भएर यसलाई केमा कन्भर्ट गर्ने मोल पर मिनेटमा कन्भर्ट गर्ने है त सो हेरौँ त 1.7 kg पर आवर भनेको छ त पहिला यसलाई हामीले ग्राममा चेन्ज गरौँ त 1.7 इन्टु 1000 ग्राम बाई आवर बनाएको छ 1 आवर भने कति मिनट 60 मिनट त यो भनेको हाम्रो भयो ग्राम पर मिनटमा भयो ग्राम पर मिनटमा राख्ने होइन के गर्ने त्यो ग्रामलाई केमा चेन्ज गर्ने यो ग्रामलाई हामीले चाहिँ मोलमा चेन्ज गर्ने है त सो गिभेन मास इन ग्रामलाई मोलमा चेन्ज गर्नु पर्यो भने याद छ नि सबलाई के गर्ने त नम्बर अफ मोल भनेको गिभेन मास इन ग्रामलाई के गर्ने मोलर मासले डिभाइड गर्ने नम्बर अफ मोलको फर्मुला थाहा छ नि गिभेन मास इन ग्राम बाई मोलार मास भनेको मोलिकुलर वेट इन ग्रामसँग डिभाइड गर्ने ल हेरौँ त कति हुन जान्छ यसको हेर त यो 1.7 छ त यो 17 इन्टु 100 लेख्न मिल्छ ग्रामलाई के गर्ने गिभन मास इन ग्रामलाई मोलिकुलर वेट अमोनियाको मोलिकुलर वेट कति रे नाइट्रोजन 14 एटोमिक वेट हाइड्रोजन 3 कति भयो 17 ग्राम भयो है त अमोनियाको मोलर मास कति 17 ग्राम यो 17 बाई के रे बाई के बाई भनेको 60 हो कि नै त 17 क्यान्सल त के हुन गयो यो हुन गयो हाम्रो यो 0 क्यान्सल त 10/6 मोल पर मिनट हुन गयो हो अब यही हैन रेट अफ फर्मेसन अफ अमोनिया हैन मोल पर मिनटमा के गर्ने यहाँ चाहिँ पुट गर्ने है अनि त्यो मोलबाट फेरि के गर्ने रे ग्राममा चेन्ज गर्ने सो हेर त रेट अफ डिसएपियरेन्स अफ हाइड्रोजन निकालौँ त मोल पर मिनट कति हुन जान्छ 3/2 इन्टु 10/6 मोल पर मिनट हो कि नै ल अब हैन यो के हुन गयो रे मोल पर मिनट हुन गयो मोल पर मिनट के मोल पर मिनट सोधेको छ हैन केमा सोधेको छ ग्राममा अब मलाई भन त मोललाई हैन ग्राममा चेन्ज गर्नु पर्यो भने के गर्छौँ हामीले गिभेन नम्बर अफ मोललाई हामीले के गर्छौँ त त्यो मोलिक्युलको अर त्यो स्पेसिसको के गर्छौँ रे मोलिकुलर वेटले मल्टिप्लाई गर्छौँ हो कि नै गिभेन मोललाई ग्राममा चेन्ज गर्नु पर्यो भने के गर्ने गिभेन मोललाई हामीले है मोलिकुलर वेटले मल्टिप्लाई गर्ने त यो मोल पर मिनट हुन गयो हाइड्रोजनको मोलिकुलर वेट कति हाइड्रोजनको मोलिकुलर वेट कति हुन्छ 2 हुन्छ कि नै भन यस अर मोलर मास कति 2 ग्राम हो कि नै मोलर मास भनेको मोलिकुलर वेट इन ग्राम त 2 ग्राम भयो कि नै हाइड्रोजनको ल अब यहाँ पुट गरिहालौँ अनि आन्सर निकालौँ त के हुन गयो 3/2 इन्टु 10/6 इन्टु के 2 ग्राम पर मिनट ल हेर 2 क्यान्सिल 3 2 जा अनि यो 2 5 जा सो कति हुन गयो आन्सर फाइनली 5 ग्राम पर मिनट 2 क्यान्सिल 3 2 जा 2 5 जा सो आन्सर इज के रे अप्सन नम्बर डी 99.9% को स्टुडेन्टले चाहिँ मिस्टेक गर्छ यो है ल अब चाहिँ हुँदैन होला है ल नेक्स्टमा हेरौँ अब नेक्स्ट क्वेसन रहेछ हैन फर अ ग्यासियस रियाक्सन ल यो ग्यासियस रियाक्सन दिएको रहेछ इफ द प्रेसर अफ ए को प्रेसर डिक्रिज भइरहेछ 2 ATM बाट
1.5 एटिएम कति सेकेन्ड बारे 10 सेकेन्डमा टेम्परेचर दिएको रहेछ 300 केल्भिन अनि के भनेको छ निकाल्नलाई रेट अफ डिसएपियरेन्स अफ ए निकाल्न भनेको छ इन एटिएम पर सेकेन्ड रेट अफ रियाक्सन इन एटिएम पर सेकेन्ड र रेट अफ रियाक्सन इन मोल पर लिटर पर सेकेन्ड याद आयो फर्स्ट लेक्चरमै भनेको थिएँ एटिएम कन्सन्ट्रेसन इन एटिएम छ भने त्यसलाई मोल पर लिटरमा कन्भर्ट गर्नु पर्यो भने के गर्ने भनेर है भनेको थिएँ मैले फर्स्ट लेक्चरमै भनेको थिएँ ल त पहिला हामी के निकाल्यौँ होइन ए को रेट अफ डिसएपियरेन्स निकालिहालौँ ए को के अरे रेट अफ डिसएपियरेन्स निकालिहालौँ है त ल सो हेर त फर्स्ट नम्बर पर हेरौँ त रेट अफ डिसएपियरेन्स अफ ए भनेको छ यो कति हुन जान्छ अरे माइनस डी प्रेसर इनिसियल प्रेसर कति दिएको रहेछ P1 फाइनल प्रेसर कति रे P2 हो कि नै यो इनिसियल प्रेसर भयो P1 फाइनल प्रेसर भयो P2 टाइम कति दिएको रहेछ 10 सेकेन्ड टेम्परेचर इन केल्भिन दिएको रहेछ कति रे 300 केल्भिन सो हेर त के हामीले यसलाई डीपी अपन डीटी लेख्न मिल्छ कि नै हो कि नै आयो डीपी भनेको के डीपी भनेको डी P2 माइनस P1 भनेर लेखिन्छ बाई के रे डिटी P2 माइनस P1 भनेको 1.5 माइनस 2 है सो के लेख्छौँ हामीले माइनस 1.5 माइनस 2 अपन के रे डिटी डिटी कति छ भनेको 10 सेकेन्ड ल यो कति हुन गयो अरे यो हुन गयो हाम्रो कति 0.05 एटिएम पर सेकेन्ड लेख्न मिल्छ कि नै भन बुझ्यौ कि नै 1.5 माइनस 2 भनेको 0.5 बाई 10 कति हुनुहुन्छ 0.05 एटिएम पर सेकेन्ड आयो माइनस माइनस के हुन्छ प्लस है त ल सो 0.05 एटिएम पर सेकेन्ड हुन गयो यो हाम्रो रेट अफ डिसएपियरेन्स अफ ए आयो इन एटिएम पर सेकेन्ड अब के भनेको छ रेट अफ रियाक्सन इन एटिएम पर सेकेन्ड सिम्पल छ आरओआर ए को टर्ममा लेख्नु पर्यो भने के लेख्छौ के कोफिसिएन्ट टाइम्स अफ रेट अफ आरओडी रेट अफ डिसएपियरेन्स अफ ए पार्टिकुलर स्पेसिसको रेट भनेको कोफिसिएन्ट टाइम्स अफ आरओआर हुन्छ कि नै त ए को रेट अफ डिसएपियरेन्स भनेको ए को कोफिसिएन्ट इन्टु आरओआर सो यहाँबाट हामीले आरओआर कति लेख्छौँ ल भनौँ त आरओआर इक्वल टु कति टाइम्स रे 1/2 टाइम्स अफ आरओडी अफ ए हुन्छ कि नै हुन्छ अफकोर्स हुन्छ ल सो यो कति हुन गयो 1/2 टाइम्स अफ आरओडी कति छ अरे 0.05 यो भनेको एटिएम पर सेकेन्डमै छ ल सो कति हुन गयो यो 0.05 लाई हेरौँ त यो 0.05 लाई के लेख्न मिल्छ ल हेरौँ 5 इन्टु 10 को पावर माइनस 2/2 लेख्न मिल्छ यो 2 लाई तल लग 10 को पावर माइनस 2 लाई तल लग के हुन जान्छ 5/2 इन्टु 100 हुन्छ ल यो 520 जा भयो त 1 बाई कति लेख्न मिल्छ 1/40 लेख्न मिल्छ कि नै भन ल त म डाइरेक्ट यहाँ के लेख्छु 1/40 बुझ्यो सबले त 1/40 के हुन जान्छ एटिएम पर सेकेन्ड हुन जान्छ ल सो हाम्रो रेट अफ डिसएपियरेन्स आयो रेट अफ रियाक्सन आयो अब के सोधिया छ त रेट अफ रियाक्सन यो एटिएम पर सेकेन्डमा छ हामीलाई फेरि थर्डमा के सोधिया छ रेट अफ रियाक्सन इन मोल पर लिटर पर सेकेन्ड याद छ फर्स्ट लेक्चरमै भनेको थिएँ P इक्वल्स टु CRT गिभन कन्सन्ट्रेसन मोल पर लिटरमा छ भने त्यसलाई RT ले मल्टिप्लाई गर्दै भने केमा आउँछ प्रेसरमा आउँछ है र इफ गिभन कन्सन्ट्रेसन इन प्रेसरमा छ भने एटिएममा छ भने त्यसलाई RT ले डिभाइड गर्दियो भने के आउँछ अरे कन्सन्ट्रेसन इन मोल पर लिटरमा आउँछ सो यो गिभन प्रेसर इन एटिएमलाई हामीले RT ले डिभाइड गरिदिने अनि के आउँछ कन्सन्ट्रेसन इन मोल पर लिटर सो हेर थर्ड नम्बरको हेरौँ है थर्ड नम्बरको हेरौँ सो थर्ड नम्बरको हेरौँ त के हुन जान्छ क्वेसन नम्बर 3 मा आरओआर इक्वल्स टु हेर त के गर्छौँ त 1/40 एटिएम पर सेकेन्ड छ यसलाई के गर्छौँ हामीले RT ले के गर्छौँ डिभाइड गरिदिन्छौँ है त सो हेर त 1/40 लाई हैन 1/40 लाई RT ले डिभाइड गरिदियो त यो के हुन जान्छ मोल पर लिटर पर सेकेन्ड आउन जान्छ ल हेरौँ अब के हुन्छ ल भन 1/40 तल आउँछ ल 40 इन्टु आर कति लिने आर त आर को डिफ्रेन्ट युनिटमा डिफ्रेन्ट भ्यालु 0.0821
लिटर एटिएम पर मोल पर केल्भिन 0.081 हामीले कति लेख्न मिल्ने थियो 1/12 हो कि नि। त आरको भ्यालु कति लिने 1/12 इन्टु टी कति छ भन टेम्परेचर कति छ 300 केल्भिन। त यो 300 ल्याऊ ल अब सल्भ गरेर यो 3 4 जा क्यान्सिल यहाँ 12 छ कि नै त यो 3 4 जा यो 4 4 क्यान्सिल त कति भयो 1 2 3 1/1000 भयो 1/1000 भनेको 10 को पावर -3 मोल पर लिटर पर सेकेन्ड है त। यो भयो हाम्रो रेट अफ रियाक्सन के मारे मोल पर लिटर पर सेकेन्डमा है। ल यसरी चाहिँ क्वेसनहरू सोध्ने गर्छ है। ल इन्जिनियरिङमा यसरी सोध्यो भने 2 2 3 3 निकाल्न भन्यो भने 2 मार्कमा सोध्छ। मेडिकलमा कुनै एउटा सोध्छ आइदर रेट अफ डिस्टर्बेन्स निकाल और रेट अफ रियाक्सन निकाल मोल पर लिटर पर सेकेन्डमा निकाल और एटिएम पर सेकेन्डमा निकाल यसरी चाहिँ सोध्ने गर्छ है। ल यो मैले इम्पोर्टेन्ट क्वेसन चाहिँ हामीले गरिसक्यौँ है यसमा केमिकल के अरे रेट अफ रियाक्सन निकाल्नेमा र रेट अफ पार्टिकुलर स्पेसिसको है। ल केही नबुझेमा है तल कमेन्ट